नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। लामो समयसम्म सत्तारूढ दल नेकपा राष्ट्रिय सभामा कसलाई पठाउने भन्ने विषयमा अलमल्लिरह्यो। राष्ट्रिय सभामा डाक्टर युवराज खतिवडालाई पठाउने कि नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई पठाउने भन्ने विषयमा लामो समयसम्म अल्झिरहेको नेकपाले पछिल्लो समयमा निर्णय गर्यो कि वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने। तर यो विषय टुङ्ग्याउन सत्तारूढ दल नेकपा र त्यसका नेताहरूलाई अत्यन्तै कठिन भयो। झन्डै यही विवादका कारणले नेकपा फुटी पो हाल्ने हो कि भन्ने अवस्थासम्म पुग्यो नेकपाको त्यो विवाद। र सँगसँगै अन्य थुप्रै विषयहरू पनि यो बीचमा आए सत्तारूढ दल नेकपामा। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने आवाज स्थायी कमिटीको बैठकमा उठ्यो भने स्थायी कमिटीको बैठकमा यो आवाज बिस्तारै उठ्दै जाँदाखेरि स्थायी कमिटीको बैठक नै लामो समयसम्म अवरुद्ध भयो, स्थगित भयो र बस्न सकेन। त्यसपछि त्यो विवाद सुल्झाउनका लागि नेकपाले एउटा कार्यदल नै गठन गर्नु पर्यो र त्यो कार्यदलले एउटा प्रतिवेदन बुझाइसकेपछि भने बल्ल बल्ल नेकपाको विवाद केही मत्थर भयो। तर अहिले त्यस्तै खालका विवाद त सत्तारूढ दल नेकपामा देखिएको छैन। तर यति बेला जुन खालको सकस नेकपाका नेताहरूले बेहोरिरहेका छन् त्यो सामान्य पनि छैन। मन्त्री परिषद पुनर्गठनको चर्चा छ। कार्यदलले मन्त्री परिषद पुनर्गठनका लागि त्यो सुझाव पनि दिएको छ र मन्त्री परिषद पुनर्गठन गर्ने भन्ने विषयमा नेकपाका अध्यक्ष द्वय एकमत पनि छन्। यसमा विमति छैन मन्त्री परिषद पुनर्गठन गर्ने भन्ने विषयमा। तर विमति र बेमेलता कहाँनिर छ भने अब कुन कुन मन्त्रीलाई निकाल्ने, कुन कुन मन्त्रीलाई हटाउने र कसलाई चाहिँ मन्त्री परिषदमा भित्राउने भन्ने यो विषयमा भने अध्यक्ष द्वयबीच त्यो मतैक्यता हुन सकिरहेको छैन। र एक ढङ्गको त्यो मापदण्ड पनि बनाउने भन्ने कुरा आएको थियो र मापदण्ड बन्यो भन्ने विषय पनि सार्वजनिक भएको थियो ताकि मन्त्रीहरू त्यो छनौट गर्दा कसरी गर्ने, के गर्ने भन्ने विषयमा। तर यो विषय ठोस रूपमा टुङ्गिसकेको भने अझै पनि छैन। त्यसैले पनि नेकपाका अध्यक्ष द्वयहरू दिनहुँको त्यो छलफलमा त रहनु भएको छ, तर त्यो छलफलबाट ठोस निकास भने निस्कन सकिरहेको छैन। आफूपक्षीय नेताहरूलाई मन्त्री बनाउन शीर्ष नेताहरूको दबाब रहेको छ र मन्त्रीका लागि नेकपाका सांसदहरू शीर्ष नेताहरूको ढोका ढकढक्याउँदै हिँडिरहेका तिर त्यस्ता खबरहरू पनि प्राप्त भइरहेका छन्। नेकपा नेतृत्व भन्छ आकाङ्क्षीहरू छन्। स्वाभाविक रूपमा ठुलो दलभित्र धेरै नेताहरू, धेरै सांसदहरू मन्त्रीका लागि त्यो आकाङ्क्षी रहनु अस्वाभाविक होइन। तर नेकपामा को मन्त्री बन्ने, के बन्ने भन्ने विषयमा भने विवाद छैन भनेर शीर्ष नेतृत्वले दाबी गरिरहेको छ। तर शीर्ष नेतृत्वको दाबी एकातिर छ भने अर्कोतिर वास्तविकता चाहिँ मन्त्रीहरूको त्यो नाम टुङ्गो लगाउन नसकेर प्रधानमन्त्री र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै सकस परिरहेको अवस्था छ। वास्तवमा मन्त्रीहरूको नाम टुङ्गो लगाउन नेकपाका नेताहरूलाई जसरी सकस परिरहेको छ यो स्वाभाविक हो या अस्वाभाविक। र यति बेला मन्त्री परिषद पुनर्गठन नै यो आवश्यकताको विषय होइन भनेर पनि कतिपयले भनिरहेका छन्, त कतिपयले चाहिँ होइन अब पुनर्गठन हुनैपर्छ, अहिलेका मन्त्रीहरूबाट काम देखिएन भन्नेहरू पनि प्रशस्तै छन्। र कतिपयले त यतिसम्म पनि भनेका छन् कि मन्त्री परिषद पुनर्गठन मात्रै होइन, स्वयं प्रधानमन्त्री नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ भनेर भन्नेहरू पनि छन्। तर जसले जे भने पनि प्रधानमन्त्री नै परिवर्तन हुन सक्ने त्यो सम्भावना भने यति बेला छैन। नेकपाका नेताहरू यो अडानबाट, यो मागबाट र यो विषयबाट पछि हटिसकेका छन् र विषयान्तर भइसकेको अवस्था छ। तर मन्त्री परिषद पुनर्गठन हुने र गर्नुपर्छ भन्ने विषय भने नेकपामा जोडतोडका साथ उठेको हो र त्यसका लागि अध्यक्ष द्वयले यति बेला गृह कार्य पनि गरिरहनु भएको बुझिएको छ। आजको न्युज एन्ड भ्युजमा हामी पुनर्गठन हुन नसकेको मन्त्री परिषद, मन्त्री बन्नका लागि नेकपाका सांसदहरूको त्यो दौडधुप र आफूपक्षीय
नेताहरूलाई सांसदहरूलाई मन्त्री बनाउनका लागि प्रधानमन्त्रीलाई दबाब शीर्ष नेताले नै दिइरहेको यो अवस्थाका सन्दर्भमा केन्द्रित हुँदैछौँ र हामी कार्यक्रमको सुरुमा चाहिँ यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र रिपोर्ट लगत्तै यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ कि आज हामीले जुन विषयमा केन्द्रित रहेर यहाँहरूका माझमा उपस्थित भएका छौँ वास्तवमा मन्त्री परिषद पुनर्गठनका सन्दर्भमा यति बेला किन यो खालको सकस नेकपाका नेताहरूले शीर्ष नेतृत्वले बेहोर्नु परिरहेको होला यसका विषयमा यहाँहरू के भन्न चाहनुहुन्छ केही बेरपछि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ कार्यक्रमको सुरुमा भने यो रिपोर्ट प्रधानमन्त्री केपी ओलीको कार्यशैली र एकलौटी नियुक्तिलाई लिएर चुलिएको नेकपा विवाद मन्त्रीमण्डल पुनर्गठन गर्ने लगायतका विषयमा सहमतिपछि टुङ्गोमा पुगेको थियो तर सहमतिको हप्तौं बितिसक्दा पनि मन्त्री हेरफेर त परकै कुरा खाली मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने तय हुन सकेको छैन बहालवाला केही मन्त्रीको कार्यशैली सन्तोषजनक नभएको हुँदा तत्काल योग्य र सक्षमलाई नेतृत्व दिन आवश्यक भएको विज्ञको बुझाइ छ यिनीहरूले बाँडेर खाने अवस्था पनि देखिएन जसले जसले पाए त्यसले खाने जस्तो बिना मगरलाई मेलम्चीको चाहिँ नि मन्त्री बनाएर प्रचण्डले मतलब के भने खान थाले त्यसै गरिकन मतलब के भने प्रचण्डको भागमा परेको गृह र चाहिँ नि वन त्यो पनि मतलब के प्रचण्डको चाहिँ नि हातभित्र छ र त्योभन्दा बाहेकको ओलीजीको हातभित्र छ त्यसमा माधव नेपालका चाहिँ मतलब के भनेदेखि मन्त्रीहरू पनि अझ पछि छिरे ती पनि भुसालेहरू पनि मतलब के भने खानी दाउमै छन् सबै मन्त्रीमण्डल पुनर्गठन र नियुक्तिको विषयबारे स्थायी कमिटीमा सहमति जुटेको बताइए पनि अध्यक्षद्वय दिनहुँ यही विषयका छलफलमा भने बस्न छाडेका छैनन् दिनमै पटक पटक भेट गरेर पनि उनीहरू कसलाई नियुक्ति गर्ने कुन कुन मन्त्रालयमा जिम्मेवारी हेरफेर गर्ने भन्ने विषयमा ठोस निर्णयमा पुग्न सकेका छैनन् छलफलको निष्कर्ष नआएका कारण पार्टीमा आकांक्षीको संख्या पनि बढिरहेको छ तर नेकपाका नेता मन्त्रीमण्डल पुनर्गठनको काममा कुनै विवाद नरहेको दाबी गर्न छाड्दैनन् हिजो आफूले गर्ने कोसिस त मैले गरेको हुँ मन्त्री हुँदाखेरि त्यो कामको कारणले पनि धेरै हाम्रो चाहिँ अब जनमानसमा अनि हाम्रो नेताहरूको बिचमा हाम्रो चाहिँ संसदभित्र पनि उठ्छ कुरा तपाईँ मन्त्री बन्नुपर्छ भन्ने कुरा गर्नुभएको छ कि अब यो कुरो त अब प्रधानमन्त्रीज्यू आवश्यकता के देख्नुहुन्छ अथवा कसरी चाहिँ अब त्यहाँ एउटा एक खालको चाहिँ समन्वय गर्न पर्ने हुन्छ ती सबै कुरा निर्भर गर्छ पुनर्गठन नभएको भन्न मिल्दैन केही समय रिक्त भइरहेको छ तर नेताहरूको बिचमा एक किसिमको एक प्रकारको छलफल भइरहेको छ र केही समयभित्रै यो समाधान भएको समाचार तपाईँहरूले सुन्न पाउनु भागबण्डाका आधारमा केही मन्त्री र मुख्यमन्त्री समेत हेरफेर गर्ने तयारी गरिरहेको नेकपाभित्र पात्रहरूमा सहमति नजुट्दा अन्योलता बढेको हो यसले गर्दा नेताहरूको असन्तुष्टि मात्रै होइन सरकारको दैनिक काम कारबाहीमा समेत असर पुगेको देखिन्छ यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने काठमाडौँ आजको मन्त्री परिषदको बैठकमा सहभागी हुँदै गर्दा केही मन्त्रीहरूलाई अब यो नै आफ्नो यो कार्यकालको अन्तिम त्यो बैठक हुन सक्छ भनेर पनि लागेको थियो भन्ने विषय पनि सञ्चार माध्यममा आए केही मन्त्रीहरूले नाम उल्लेख नगर्ने शर्तमा यस्ता विषयहरू यस्ता सन्दर्भहरू पनि सञ्चार माध्यममा सार्वजनिक गरे यति बेला विभिन्न मन्त्रालयहरू खारिज छन् केही मन्त्रालयको त्यो जिम्मेवारी स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै लिइरहनु भएको छ र ती मन्त्रालयमा मन्त्रीहरू कसलाई पठाउने भन्ने विषयमा टुङ्गो निकै पहिले नै लाग्नुपर्ने थियो तर त्यो लागेको छैन र एकैपल्ट त्यो मन्त्री परिषद पुनर्गठन गर्ने र खाली रहेका मन्त्रालयहरूमा पनि त्यो मन्त्रालयको नेतृत्वको त्यो विषय टुङ्गो लगाउने भनेर नेकपाका नेताहरू त्यसमा केन्द्रित भएका हुन् तर यति बेलासम्म मन्त्रीहरूको त्यो नाम टुङ्गो लाग्न सकेको छैन र एक खालको त्यो मापदण्ड नै ठोस रूपमा तयार भइ नसकेको भनेर नेताहरूले बताइरहेका छन् बेलाबखत मन्त्री परिषद पुनर्गठनको विषय आइरहँदा सेट नै परिवर्तन गर्ने सिङ्गो मन्त्री परिषद नै पुनर्गठन गरिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली नै रहने र बाँकी सबै अहिले रहेका मन्त्रीहरूलाई आउट गर्ने र नयाँ मन्त्रीहरू राख्ने भन्ने विषय पनि आइरहेको छ तर यसमा
प्रधानमन्त्री केपी शर्मा ओली नै इच्छुक नदेखिएको भनेर पनि कतिपयले भनिरहेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्रीहरूलाई निरन्तरता दिने र केहीलाई चाहिँ नयाँ मन्त्रीका रूपमा भित्राउने त्यो चाहना व्यक्त गरिरहेका कारणले पनि ढिलाइ भइरहेको भनेर भनिएको छ। हुन त मन्त्री परिषद पुनर्गठनमा ढिलाइ या मन्त्री परिषद पुनर्गठन तत्कालै हुँदाखेरि जनताको त्यो जीवनस्तरमा यसले तात्विक त्यो अन्तर र प्रभाव पार्दैन, तर एक खालको चासो भने निश्चय नै रहेको छ। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि मन्त्री परिषद पुनर्गठनमा जसरी विलम्ब भइरहेको छ, मन्त्रीहरूको नाम टुङ्गो लगाउनलाई यति बेला नेकपाका अध्यक्षद्वयलाई जुन खालको सकस परिरहेको छ, उहाँहरू अल्झिन नपर्ने काममा यति बेला अल्झिरहनु भएको छ भन्ने यहाँहरूलाई लाग्छ या होइन यो टुङ्गो लगाउनै पर्ने हो र यति बेला मन्त्री परिषद पुनर्गठनको आवश्यकता नै हो भन्ने यहाँहरूलाई लाग्छ? अबका क्रममा यहाँहरूको टेलिफोन हामी लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म वनस्थलीबाट निन्त्रबहादुर बस्नेत हो। के भन्न चाहनुहुन्छ सर? यो मन्त्री मण्डल अब गठन नि यो के छ भन्दाखेरि तपाईँको अब यो चुनावका लागि खर्च उठाउने हुन्, अरू केही पनि होइन। अनि अब यहाँ बार्गेनिङ यो कसले अब पार्टीलाई कति करोड उठाउने दिने, अब आफूले कति करोड राख्ने, कति करोड पार्टीलाई उठाएर दिनु पर्यो नि त। भोलि जनतालाई किन्नु पर्यो। अब पार्टीका लाने सट्टापट्टा गर्ने हुन्। यो देशका लागि होइन। जनताको हालत के छ स्थिति, जनता बोकै 22-25 सय जनता मरिसके। यिनीहरूको त्यो दिमागमा छैन। यिनीहरू कहाँबाट जाने, सत्तामा कहाँबाट पैसा कमाउने, भोलि चुनावका लागि व्यवस्था कहाँबाट गर्ने भन्ने हो। तपाईँको त्यस्तै हो भनेदेखि गोविन्द केसीले 19 पटक त तपाईँको अनसन बसे। प्रधानमन्त्रीले मेरो सुझाव, प्रधानमन्त्रीले देश चलाउने हो र साँच्चै नेकपाको चाहिँ उज्जवल भविष्य बनाउने हो भने गोविन्द केसीलाई स्वास्थ्य मन्त्री बनाउनुहोस्, ऊर्जा मन्त्री बनाउनुहोस्, फुलमान घिसिङलाई, रमेश खरेललाई तपाईँको चाहिँ गृह मन्त्री बनाउनुहोस्। बादल त पुरै असफल भइसके। अनि तपाईँको त्यो बिना मगरले कति वर्ष भयो पानी आउँछ दसैँमा तिहारमा भनेको किन झुन्नाएर राखिराखेको। अनि तपाईँको यस्ता मान्छेहरू प्रेम सञ्जयलाई अप्तेरमा ल्याउनुहोस्। सुरेन्द्र के यति बेला यो आवश्यकता चाहिँ हो भन्ने यहाँको भनाइ होइन? मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने। यो बार्गेनिङ गरेर सत्तामा ती चाहिँ हारेका जनताले फालेका मान्छे लगेर के काम गर्ने? काम गर्नु एकातिर, कुम्लो बोकी छिमीतिर भने जस्तो काम गर्नु केही छैन। अनि मान्छे सट्टापट्टा गर्ने, बार्गेनिङ गर्ने, अनि लाने, देशलाई टास पल्टाउने, राष्ट्रमा ढिकुटी टास पल्टाउने, अनि विदेशीबाट भित्र्याउने। देशमा अर्थतन्त्रको स्थिति के छ? तपाईँ रेमिटेन्सको हालत यस्तो छ। अनि तपाईँको बेरुजु कति पुग्यो यिनीहरूलाई थाहा छ कि छैन? अनि ऋण कति पुग्यो? भोलि के यिनीहरूले देश बेच्न, देश अन्तर्राष्ट्रलाई जिम्मा लाउन खोजेको हो? आफ्नो उद्योग कल कारखाना खोलेको खै? उद्योग कल कारखाना खोल्नु खानी। नेपालमा तपाईँको संसारमा नि नेपाल जस्तो देश संसारमा कहीँ छैन। नेपाल शुद्ध नेपाल हो। खानी जडीबुटी हाम्रो 120-25 जातिको संस्कृति, खानी जडीबुटी, हिमाल, पहाड, खोला, नाला, यहाँ क्यान्सर जाति पार्ने औषधि छ। यिनीहरू यो खोज्न चाहँदैनन्। हस्, धन्यवाद हजुर। विदेशीलाई दिने। धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। यहाँले आफ्नो विचार राखिरहनु भएको थियो र सँगसँगै उहाँले केही मन्त्री फलानु व्यक्तिहरू चाहिँ मन्त्री बन्नुपर्छ भनेर त्यो आफ्ना तर्फबाट एक खालको त्यो प्रस्ताव पनि अघि सार्नु भएको थियो। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ कि मन्त्री परिषद पुनर्गठनमा यति बेला नेकपाको शीर्ष नेतृत्वलाई त्यो सकस परिरहेको अवस्था छ र यो भागभण्डा मिल्न नसक्दा मन्त्री परिषद पुनर्गठनमा विलम्ब भइरहेको भनेर नेकपा स्रोतले नै बताइरहेको छ। मन्त्रीहरूको नाम टुङ्गो लगाउनको लागि अध्यक्षद्वयको पटकको त्यो छलफल भइरहेको छ, तर छलफलले निष्कर्ष भन्ने निकाल्न सकिरहेको छैन। वास्तवमा यति बेला मन्त्री परिषद पुनर्गठनको यो विषय का सन्दर्भमा केन्द्रित भइरहँदा यहाँहरूलाई के लाग्छ कि मन्त्री परिषद पुनर्गठन भयो भने चाहिँ अब जनताको त्यो अपेक्षा अनुसारको काम होला भन्ने यहाँहरूलाई लाग्छ, या यो
मन्त्री परिषद पुनर्गठन भए पनि नभए पनि केही फरक पर्दैन, केही फरक पर्नेवाला छैन भन्ने यहाँहरूलाई लाग्छ। हामी यसमा केन्द्रित रहेर यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर, म गङ्गा प्रसाद श्रवण नेपाली नयाँ मान्छेबाट। के भन्न चाहनुहुन्छ सर, यो मन्त्री परिषद पुनर्गठन भयो भनेदेखि चाहिँ जनताका अपेक्षाहरू पुरा होलान् या मन्त्री परिषद पुनर्गठन भए पनि या नभए पनि केही हुनेवाला छैन, यहाँलाई के लाग्छ? वास्तवमा एकै शब्दमा भन्नुपर्दाखेरि मन्त्री परिषद भए पनि नभए पनि नेपाली नागरिकलाई कुनै मतलब छैन। वास्तवमा अहिले देश र नागरिक जुन गम्भीर अवस्थामा फसिरहेको अवस्था छ, यो अवस्थामा उहाँहरूले त्यतातिर चिन्तन मनन गर्नु सट्टा एक पार्टीमा अनेक नेतृत्व, अनेक गुट उपगुटलाई भाग बन्न लाउनु पर्ने, भाग गर्नुपर्ने र फेरि अहिले एउटा भ्रष्ट गयो अर्को महाभ्रष्ट आउँछ, हामीलाई त केही फरक पर्दैन। त्यसकारण यो बेतुकको काम हो। र यदि उहाँहरू साँच्चै नै पुनर्गठन अहिले समयअनुसार गर्न चाहेको हो र दुईटा अध्यक्षहरू मिलेर गर्न चाहेको हो भनेदेखि अहिलेको मन्त्रीहरूमा आदि राख्नुपर्छ र सबै राजनीतिक दलहरू अवैधानिक बनाउनुपर्छ। अवैधानिक आह्वान गरेर भ्रष्टाचार गर्नेलाई झुन्डाउने, मृत्युदण्ड दिने भनेर चाहिँ आह्वान गऱ्यो भने कोही पनि यसरी मन्त्री हुन लालायत होइनन्। त्यसैले देशको स्रोत र साधन जिम्ट्याउनको लागि र नागरिक र देशलाई गर्न, देशद्रोही कर्म गर्नको लागि अर्को पुराना गए नयाँ आउँछन्, हामीलाई कुनै फरक पर्नेवाला छैन। त्यसैले यसमा बेकारमा समय नखालौँ भन्न चाहन्छु। नमस्कार। हस्, धन्यवाद यहाँलाई। मन्त्री परिषद पुनर्गठन भए पनि नभए पनि जनतालाई खास यसले प्रभाव पार्दैन। जनतालाई मन्त्री परिषद पुनर्गठन हुनु र नहुनुले त्यस्तो अर्थ राख्दैन भन्ने विचारहरू पनि आइरहेका छन्। त कतिपयले चाहिँ होइन मन्त्री परिषद पुनर्गठन हुन आवश्यक छ भनेर पनि भनिरहनु भएको छ। हामी यहाँहरूको विचार लिइरहेका छौँ ताकि यति बेला मन्त्री परिषद पुनर्गठनको विषयमा जसरी नेकपाको नेतृत्व यति बेला अलमलमा रहेको छ, यो अलमलमा रहिरहँदा जनताको भनाइ चाहिँ के रहेछ हामी यो बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनुषाबाट गोदावरीबाट महादेव महतो। के भन्न चाहनुहुन्छ सर यति बेला? यो यस्तो छ, जनताको राय लिने राम्रो कुरो हो, राय सबैसँग लिने, खामा चाहिँ आफ्नो मनले गाड्ने, सुन्नु सबै जनताको कुरो सुन्ने, तर जनताले जे भन्छ त्यसको विपरीत कुरा गर्ने, काम गर्ने, व्यवहार गर्ने। यो मन्त्रीमण्डल गठन भए पनि भए पनि केही हुनेवाला केही छैन होइन। एउटा आम मान्छेले बोलेको कुरोमा दम हुन्छ, तर मन्त्रीले एउटा कुरो बोल्छ 50 चोटि बोले पनि त्यो पुरा हुन सक्दैन। र यो मन्त्रीमण्डल चाहिँ अर्को गठन नभएको कारण एउटै छ। के कारण छ भन्नुहुन्छ भनेदेखि वामदेव गौतमजीलाई चाहिँ मन्त्री बनाउनलाई यत्रो खेला भयो होइन 6 महिनादेखि। अब यो सर्वोच्च अदालतले अड्को लगाइदियो, त्यही भएर यो गाँठो परेको, अरू कुरो केही होइन। तर मन्त्रीमण्डल अर्को बने पनि जुन गोरु आए पनि उयो कानै चिरेको कि के जोगी भन्छ नि हजुर, त्यही पारा हो यो। अब यो यसो गर्दा गर्दै 2 वर्ष बित्छ अनि हातमा आउँछ डल्लो। त्यति हो मैले भन्नुपर्ने। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। मन्त्री परिषद पुनर्गठन भयो भने चाहिँ जनताका अपेक्षा अनुसार काम होलान् भन्ने यहाँहरूलाई लाग्छ या लाग्दैन? र अहिले भएका मन्त्रीहरूको त्यो कार्यक्षमता राम्रो देखिएन र त्यो भएर मन्त्री परिषद पुनर्गठन हुनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ या होइन जो मन्त्री भए पनि जनतालाई हुने केही होइन भन्ने यहाँहरूको बुझाइ छ? मन्त्री परिषद पुनर्गठनको चर्चा चलिरहँदा, नेकपाको नेतृत्वलाई मन्त्री परिषद पुनर्गठनका लागि त्यो सकस परिरहँदा हामी यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, म हाडी गाउँदेखि अनिल चेतानी बोल्दैछु। नमस्कार सर, के भन्न चाहनुहुन्छ? म यही बोल्न चाहन्छु, अब अहिले चाहिँ नि मन्त्रीमण्डल फेरबदलको कुरा आइराखेको छ है। अब देशमा यत्रो संसारमै भन्नु, देशमा मात्र त होइन, संसारमै यत्रो महामारी आइरहेछ यो कोरोनाको। कोरोनाले सारा व्यापार, उद्योग, अर्थतन्त्र सबै डामाडोल भइसकेको छ। स्कुलमा काम गर्न गएको टिचरहरूले तलब राम्रोसँग पाउँदैन, त्यहाँको कर्मचारीले तलब राम्रोसँग पाउँदैन, तर स्टुडेन्टको पैसाहरू तिरिराखेका छौँ। आधा
अनलाइन गरेर भए पनि उनीहरूले पढाइरहेका छन्। कल कारखानामा काम गर्नेहरूको मजदुरीहरू पाइरहेका छैन। हरेक चिजमा दुःख पाइरहेका छ जनताहरूप्रति। कोही पनि अलिकति जनताप्रति सोचौँ भन्ने नै छैन। पहिला चाहिँ नि वामदेवलाई कसरी ल्याउने, कुन चाहिँ झ्यालबाट भित्र छिराउने भन्ने कुरा थियो, त्यो बल्ल बल्ल छिरायो। अब वामदेवलाई कसरी मन्त्री बनाउने, अब मन्त्रीमण्डल कसरी चेन्ज गर्ने, कसको भागमा के गर्ने, कसको भागमा के राख्ने, कुन भाग कसको मान्छेकोलाई सचिव बनाउने, त्यस्तो खेल गरिरहेका छ यिनीहरू। यस्तै खेल गर्नु छ भने यिनीहरूलाई किन चुनाव गराउनु पर्यो? यिनीहरूले जनताहरूको दुःखको लागि पो हामीले राजतन्त्र फालेको हो त? राजतन्त्र त फाले त होइन। यही गर्नलाई रहेछ राजतन्त्र यिनीहरूले उ गर्नको फालेको। यिनीहरूलाई त सबलाई अब चुन्डाउनु पर्छ भन्न चाहन्छु म। जनताप्रति यिनीहरू कोही पनि छैन, खालि आफ्नो कुर्सीको लागि मात्र दौडादौडमा लागि परेका छ। कोही अब सचिव हुन्छन् होला, कोही राजदूत हुन्छन् होला। अब यस्तै हो। हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। प्रधानमन्त्रीको विषयमावली मन्त्री परिषद पुनर्गठनको त्यो तयारीमा जुट्नु भएको भनिरहेको छ र नयाँ मन्त्रीहरूको त्यो नाम टुङ्गो लगाउन नसक्दा यति बेला नेकपा नेतृत्व अत्यन्तै सकसपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। नेताहरूका दिनौँका बैठकहरू बसिरहेका छन् र आफूपक्षीय नेताहरूलाई, आफूपक्षीय सांसदहरूलाई मन्त्री बनाउनका लागि यति बेला प्रधानमन्त्रीलाई शीर्ष नेतृत्वले नै दबाब दिइरहेको अवस्था छ र सँगसँगै यति बेला नेकपा नेतृत्वले के पनि भनिरहेको छ भने ठुलो दल भएको कारणले यति बेला आकाङ्क्षीहरू स्वाभाविक रूपमा छन्, आकाङ्क्षीहरू रहेको तर विवाद नरहेको भनेर नेकपाको नेतृत्वले भनिरहेको अवस्था छ। यो विभिन्न सन्दर्भका बिचमा यहाँहरूको प्रतिक्रिया चाहिँ के छ? यहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ? मन्त्री परिषद पुनर्गठन भयो भनेदेखि चाहिँ यति बेला तमाम जो यति बेला जनताका अपेक्षा छन् ती अपेक्षाहरू पुरा होलान्, तपाईँ हाम्रा अपेक्षाहरू या हुँदैनन् होला? यहाँहरूलाई के लाग्छ? अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म हजुर झापाबाट छैले सत्यडा। के भन्न चाहनुहुन्छ सर? यो मन्त्री परिषद पुनर्गठनको चर्चा छ तर नामटुङ्गो लाग्न सकिरहेको छैन, के छ यहाँको प्रतिक्रिया? सर्वप्रथम त तपाईँको कुन मन्त्रीले के काम गरे, के जिम्मेवारी दिएको, उनीहरूले के जिम्मेवारी गर्न सकेनन्, त्यो त प्रधानमन्त्रीले प्रश्न पार्नु नि। प्रधानमन्त्रीलाई मैले नियुक्त गरेको थिएँ, यसले काम गर्न सकेन, मैले अर्को ल्याउनु पर्यो, उहाँले त्यो जवाफ त दिन सक्नु पर्यो नि। अब जस्तो मेयरको गोरु डह्रो भयो भने तपाईँको दाई राम्रो हुन्छ। जब मेयर नै काम दिएन भने त्यो तपाईँको जतिसुकै मन्त्री फेरे पनि, अब उहाँको 3 वर्ष 2.5 वर्ष कति कार्यकाल छ, त्यो कार्यकालभित्र उहाँले जतिसुकै 100 जना मन्त्री फेरे पनि त्यो भएका 300 जना कतिजना सांसदहरू छन् सबैलाई मन्त्री बनाए पनि आफू ठिक ठाउँमा नबसेपछि त्यो मन्त्रीहरूले कुनैले पनि काम गर्दैनन्। त्यो सबै उहाँले नै आफै नियुक्ति गर्न खोज्नुहुन्छ, सबै आफै सर्वा भन्ने प्रधानमन्त्रीलाई अहमता छ। त्यो मन्त्रीहरूलाई त विभागीय मन्त्रीहरूलाई त के काम गरिस्, कतिको काम गरिस् भनेर उहाँले स्पष्टीकरण लिएको पनि छैन होला। सायद लिएको भएदेखि उहाँले उहिले नै त्यो स्पष्टीकरणबाट चित्त नबुझ्दा उहाँले नै निकालिसक्नुहुन्थ्यो। अहिले पार्टीको विवाद भएकाले यसो फाँसो फुस्नु पार्नलाई आफ्नो पकेटको मान्छे छिराउन मात्रै काम भएको छ अहिले होइन। यो तपाईँको सबैभन्दा ठुलो कुरो त नेतृत्व जुन प्रधानमन्त्री नै अहिले लगभग असक्षम भएको हो। दुईचोटि फेरिनु मन्त्रीहरू फेर्नु भनेको प्रधानमन्त्री नै असक्षम हो। त्यस कारणले त अब यहाँ त तपाईँको अब यो आउँछ र ऊ आउँछ भनेर जनतालाई त बेल पाएको हर्ष न विषद, न जनता खुसी छन् न जनता दुखी छन्। अब यो मन्त्रीमण्डल जसुकै फेरबदल गरे पनि प्रधानमन्त्री नै अरू कोही केपी पछि अरू कुनै आए पनि हुनेवाला यहाँ तपाईँको जनतालाई केही पनि छैन। जनता कोरोनाको महामारीमा छन्। उहाँहरू के भयो भने चाहिँ ठिक होला, के भयो भने ठिक होला ताकि प्रधानमन्त्री या मन्त्रीहरू परिवर्तनले खास अर्थ राख्दैन, केही हुनेवाला छैन भनेर यहाँले भनिरहनु भएको छ। के चाहिँ हुनु पर्यो त? के भयो भने ठिक होला? मन्त्री कुन चाहिँ मन्त्रीले काम गरेन उहाँले त्यो एक्सन लिनु पर्यो नि त। यो मैले जिम्मेवारी दिएको थियो, तपाईँले के काम गर्नुभयो भनेर त जनतासम्म त आउनु पर्यो न। उहाँले कुनै पनि मन्त्रीलाई न अहिलेसम्म एक्सन दिएको छ। उहाँले नम्बर दिनुभयो, कसलाई कति नम्बर दिनुभयो, आफ्नो गोजीबाट झिकेर जस्तो मन लाग्यो राम्रो लाग्यो नम्बर दिनुभयो। आफ्नो जुन फेभरमा बोल्नेलाई उहाँले बढी नम्बर दिनुभयो, उहाँको अलिकति नेगेटिभ बोल्नेलाई उहाँले
नम्बर घटी गरेर पहिलेका मन्त्रीहरू निकालेको त यथार्थ थाहा छ नि त। जस्तो गोकर्ण विष्टले के काम गरेका थिएन, उनले त गर्न त खोजेको थियो नि, जनतालाई अलिकति सहानुभूति त लगभग दिएको थियो नि त। विदेशी उसमा जाने बाहिर जाने मान्छेहरूलाई भयो त्यो उहाँले त लगभग गर्न खोजेको हो नि। उहाँले कति नम्बर दिएर उहाँले कतिमा पार्नु त्यो त प्रश्न देखिन्छ नि त। राम्रा मान्छेलाई कसरी हुन्छ कि काने, खराब मान्छे कसरी हुन्छ भित्र हाल्ने, यो त तपाईँको लगभग नेकपा भित्रको अहिले यो त सिस्टमै बसिसकिरहेछ नि। अब महाधिवेशन पनि आउँदैछ, त्यो महाधिवेशनलाई पनि मध्यनजर गरेर त्यो जित्ने पकडमा आफू पछि चाहिँ कसरी राजनीतिकमा आउने पकडमा मात्रै यो भागबण्ड भएको छ। जनताका पक्षमा यो चाहिँ पटक्कै छैन, बिल्कुलै छैन। यसमा त हामी जनतालाई त बेल पाएको कागलाई बेल पाएको हर्षण बिर्सन, हामीलाई खुसी बजार र ताली बजार हिँड्नु छ न, हामीले अब दुखी नै भएर हिँड्नु छ, यो त अर्थै हुँदैन। हजुर हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ र टेलिफोन गर्नुभएका दर्शकहरूको मध्ये कतिपय दर्शकहरूको भनाइ छ कि हामीलाई खास यो यसले अर्थ राख्दैन, यो कागलाई बेल पाक्यो हर्षण विस्मात भने जस्तै हुन्छ भनेर भनिरहनु भएको छ। कतिपय दर्शकहरूको चाहिँ प्रतिक्रिया छ कि होइन पुनर्गठन हुनुपर्छ भन्ने प्रतिक्रिया छ। सामाजिक सञ्जालमा यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएका दर्शकहरू यहाँहरूले सामाजिक सञ्जालमा पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ र प्रतिक्रिया व्यक्त गर्नका लागि पनि हामी थप आग्रह गर्दछौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म उदयपुर लिम्पटा कटारी नगरपालिका वडा नम्बर 9 बाट बोल्दैछु, गंगा प्रसाद पोखरेल। हजुर के भन्न चाहनुहुन्छ सर? म गंगा प्रसाद पोखरेल। हजुर गंगा सर के भन्न चाहनुहुन्छ यति बेला? होइन, आफ्नो कुरा नि यो मन्त्रीमण्डल गठनको विषयमा चाहिँ यो मन्त्रीमण्डल गठनको विषयमा चाहिँ नि के गर्नुपर्ने हो भने यो हारेकाहरूलाई मात्रै एकचोटि मन्त्री बनाइदिने पाएको हुन्थ्यो कि बाबुहरू। यहाँले यो टेलिभिजनको आवाज चाहिँ अलिकति सानो बनाइदिनुहोस् न है, अनि कुराकानीका लागि हामीलाई सजिलो हुनेछ। मन्त्रीमण्डल गठन गर्नुपर्ने हो, जितेकालाई सबै छोडिदिएर हजुर जनताको त्यो आक्रोशपूर्ण अभिव्यक्तिहरू पनि आइरहेका छन्, व्यङ्ग्यात्मक अभिव्यक्तिहरू पनि आइरहेका छन्। उहाँ भन्दै हुनुहुन्थ्यो कि एकपल्ट हारेकाहरूलाई चाहिँ मन्त्री बनाएदेखि ठिक हुन्थ्यो कि भनेर भन्दै हुनुहुन्थ्यो। सम्भवतः यति बेला वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू जो गएको प्रतिनिधि सभाको निर्वाचनमा पराजित नेताहरू हो, उहाँहरूलाई राष्ट्रिय सभामा लगिसकेपछि उहाँहरूलाई राष्ट्रिय सभा सदस्यका रूपमा त्यहाँ लगिसकेपछि चाहिँ जनताको यो खालको गुनासाहरू, यो खालका व्यङ्ग्यात्मक भनाइहरू आएका हुन्। सम्भवतः उहाँले त्यतैतर्फ इङ्गित गरिरहनु भएको थियो। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? विराटनगरबाट गणेश बाबु तिवारी बोलेको। गणेश सर, यहाँले टेलिभिजनको आवाज चाहिँ अलिकति सानो बनाइदिनुहोस् न सुरुमा। सानै छ सर। अब मन्त्री परिषद पुनर्गठन गर्ने मान्छेहरू हाले भनेको त यो त सामान्य कुरा भइहाल्यो, आफ्नो मान्छे ल्याउँछन्। कोही अघि हाम्रो नेताबहादुर बस्ने सरले भनेको जस्तै कुरा हो, सेटिङ मिलाउने खाने, त्यो त यो परिपाटी नै छ यो 30 वर्षीय बहुदलीय व्यवस्थामा त। मलाई मन्त्रीभन्दा पनि प्रधानमन्त्री हो मुख्य काम गर्ने, देशको बागडोर चलाउने। अब प्रधानमन्त्री नै कुनै अहिले 30 वर्षको इतिहास कुनै पनि प्रधानमन्त्री सक्षम भएन बहुदलीय व्यवस्थामा। अलिकति योग्य भनेका कृष्ण प्रसाद भट्टराई र मनमोहनजी देखिए, दागी देखिएनन्, बस मिस्टर क्लिन भए तिनीहरू दुईटा। र बाँकी जति प्रधानमन्त्री आए कुनैबाट के आश पनि गर्न सकिएन। मलाई एउटा कुरो याद छ, 2048 सालको हजुरको पहिलो चुनावमा, आम चुनावमा मोरङको 1 नम्बर क्षेत्र डाइनियामा विद्या प्रसाद कोइरालाले यहाँ आमसभा गर्दा के भने म पञ्चायतको जस्तो सूर्यबहादुर होइन, म त्यो प्रधानमन्त्री हुन्न, म त्यो हुन पनि होइन, म बोलेको कुरा पुर्याउँछु भने त सबभन्दा करप्टेड र काम बिग्रिएको विद्या प्रसाद कोइरालाको पालामा
हेर्नुहोस् किनभने आरएनएसी डुबाइयो सरकारी पहिला महेन्द्रका पालाको उद्योग धन्दा सब बेचेर स्वभाव बनाइयो त्यस कारणले अब त्यहीबाट सुरुवात त्यसरी आएको छ अब अहिले त्यसपछि मैले आश गरेको एउटा बाबुराम भट्टराई हो बाबुराम भट्टराईजीबाट मैले पनि धेरै आश गरेको थिएँ पढे लेखेको मान्छे 17,000 मान्छे मारेर आएका देशमा उथल पुथल गर्छु भनेका थिए लोक केही गर्छन् भन्ने थियो तर उनले पनि जुन गिरिजाप्रसाददेखि पुरानो जुन परिपाटी थियो त्यो नै दोहोऱ्याए श्रीमतीको उसमा काम गर्न थाले जेठी सासूहरूलाई नियुक्ति गर्न थाले मुखले चाहिँ ठुल्ठुला कुरा गर्ने काम कुरो केही पनि गरेन पढे लेखेको जुन सोच धेरै मान्छेले बनाएका थिए बाबुराम भट्टराईले केही गर्छ यो देशमा भनेर तर केही पनि गरेनन् झिँगा पनि मारेनन् त्यस कारणले अब यो कोसँग आश गर्ने अब गोकर्ण विष्ट अलिकति मन्त्रीमा अहिलेसम्म देखिएकोमा केही सुधार गर्ने गरेका थिए ऊर्जा मन्त्री हुँदाखेरिमा र यो हजुरको श्रम मन्त्री हुँदा तिनलाई टिक्नै दिएनन् यिनीहरूले हेर्नु किनभने राम्रो मान्छे यहाँ राख्दैनन् तपाईँ आफ्ना मान्छे चट्टे बट्टे ल्याएर खाने उ गर्ने अनि काम गर्ने कुनै योग्य भएका मान्छे पनि छैनन् त्यो अहिले अब लाइन दौडधुप भइरहेको छ शीर्ष नेताको घर दैलोमा भन्ने जुन आएको छ अब यो के भने पहिलो पञ्चायत बेलामा त के थियो भने राजाको नेतृत्व हुन्थ्यो योग्य मान्छे छानिन्थ्यो जसले जे पठाएको छ त्यो अनुसारको मन्त्रालय दिन्थ्यो अहिले त्यो रहेन हेरौँ अब पञ्चायतमा गराएको मान्छे भनेको तुलसी गिरी 32 सालमा तुलसी गिरीलाई प्रधानमन्त्री बनाउँदा पनि उनी योग्य देखिए किनभने पञ्चायतको दोस्रो संविधान संशोधन गरेर उनले गाउँ फर्कालाई संवैधानिक अङ्ग बनाएर पञ्चायतलाई अरू कठोर बनाएर छोडिदिए उनी अलिकति पछि गएर ऊ विवादमा परे तर मान्छे चाहिँ डरो मान्छे हो तुलसी गिरी हेर्नुहोस् तुलसी गिरी जति पनि यिनीहरू भएनन् अहिले काम त गरेका हुन् तुलसी गिरीले त्यो बेलामा तर के थियो भने राजाको नेतृत्व थियो राजाले जे भन्यो त्यही गर्नु पर्थ्यो त्यसमा अलिकति विवाद भएपछि उनी पछि फेरि हटे अब बाँकी पञ्चायतमा पनि कृतिनिधि मिस्टर क्लिन हुन् अब सूर्यबहादुर यो नरेन्द्र प्रसाद रिजालहरू यिनीहरूले त के काम गरेन त्यस्तै अब अहिले म हेर्दैछु हाम्रो प्रचण्डजी अब त्यत्रो दलका मात्र आएका मान्छे केही पनि देखिएको छैन योगदान केही पनि छैन आफ्ना मान्छे राख्ने यो गर्ने अब म नभए यो देश चल्दैन भन्ने जस्तो कुरा गर्ने के राजा नभएर देश चलेन र त्यस्तै कुरा हो नि यहाँ अरू मान्छे योग्य छैनन् र अनि अब यस्तो मान्छेले नेतृत्व दिएकोले यहाँ के आश गर्ने हामीले एउटा भूमि मात्रै कुरो हो देश त अधोगतिमा भइसकेको छ अब जो आए पनि उनीहरूले आफ्नो पेट भरेर जाने हुन् अब दौडधुप गरेका छन् आफ्नो सेटिङ गर्ने ऊ नेत्रबहादुरजीले भनेको मलाई एकदम 100% विश्वास पनि छ हुने पनि त्यही हो अब माधव कुमार नेपालको सेटिङ यता झलनाथको यता ओलीको प्रचण्डको ती सबै आफ्नो मान्छे राखेर त्यस्तो पनि कहीँ हुन्छ योग्य मान्छे खै छानिएको छ क्वालिफिकेसन डिग्री अनुसारको काम गर्ने क्षमतावान जस्तो कुलमानले हटाइयो कुलमान त अलिकति राम्रो देखिएको थियो नि त अहिले गोकुनालाई हटाइयो पहिले गोकर्ण विष्टलाई अनि अब त्यस्तै मान्छे यहाँ भेटिँदैनन् पनि सधैँ पनि छैनन् बिचरा छन् ती आउन पनि आउँदैनन् त्यसैले हामीले कुनै आश त्यो भए पनि नभए पनि कुनै अर्थ छैन नेपालको हकमा इन्डियामा हेर्नुहोस् त मोदीले मन्त्री छान्दाखेरिमा सबै क्वालिफिकेसन हेरेर मन्त्रालय दिएको छ उसले आफ्नो जुन कार्यशैली हो त्यो अनुसार मूल्याङ्कन गरेको थियो एसेसमेन्ट गरेपछि उसले हटाइ पनि दिएको छ अब यहाँ त्यो छैन हेर्नुहोस् यहाँ त आसेपासे तलमाथि हजुर जिउ गरेर खाने हो यहाँ कुनै राम्रो काम पनि देखिएको छैन त्यसैले यसो भन्नु नै केही छैन अब राख्छन् ठिकै छ राख्नु देश त गइसकेको छ हजुरको जर्जर भइरहेको छ अब यो हजुर हस् धन्यवाद सर हजुर धन्यवाद यहाँलाई आफ्नो विचारका लागि मन्त्री परिषद पुनर्गठन हुँदा र नहुँदा त्यसले खास अर्थ राख्दैन भन्नेहरू धेरै देख्नु भयो अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ कहाँबाट को हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार म पनि यहाँ बोल्न खोजेको थिएँ हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ म तनहुँबाट कृष्ण दराई हो कृष्ण दराई हजुर के भन्न चाहनुहुन्छ सर के दरेलले पनि बोल्न पाउँछ कि भनेर एउटा हजुर हुन्छ तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ के भन्न चाहनुहुन्छ त्यति बेला मैले आफ्नो कुरा छोटो जब मलाई हुनु आउँछ उहाँ प्रधानमन्त्री हुन्छ मास्क लेनले के भनेको थियो जाने मास्क लेनको सम्बन्ध चाहिँ थियो कङ्ग्रेसको पनि त्यही थियो होइन मैले भन्न खोजेको अहिले झन् प्रधानमन्त्रीज्यू पनि मैले टेलिभिजनमा हेरिरहेको छु मैले होइन मन्त्री परिषद बढाउने घटाउने अब सांसद अब झन् उहाँलाई ल्याउने भन्ने खालको कुरो भयो होइन त्यो भइसकेपछि हारेको मान्छेले पनि त्यो पद पाइएन र झन् उसले पनि त्यो पद पाउने भएर चुनाव किन गर्नु पर्यो भनेर मैले हेरिरहेको छु म पनि साउदीमा पुरै दुबईमा 17 वर्ष बिताएको अहिले घर आएर पछि त्यही म
48 सालबाट मेरो झन् एजुकेसनमा नै 18 हो, एजुकेसन 18 हो। तर मैले नेपालमा इन्स्टिट्युटमा काम गरेँ, यहाँ नेपाली विकास केन्द्रमा काम गरेँ हो। तर मैले उहाँलाई के चाहिँ भन्न चाहन्छु भने यो ठाउँ चाहिँ हुनु भएन भने मैले सिधै प्रधानमन्त्रीलाई यो भन्न चाहन्छु, हारेको मान्छे पनि त्यहाँ जानुहुन्छ भने यदि नेपाल कम्युनिस्टको चाहिँ यसको केही चाहिँ रहनेवाला छैन भने चाहिँ मैले भन्दैछु। उहाँ हेरिराख्नु पर्यो टेलिभिजन, म किन गरेँ म हजुर हस् हस् धन्यवाद यहाँलाई धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामीलाई टेलिफोन गर्नुहुने, आफ्नो विचार राख्नुहुने, सामाजिक सञ्जालका माध्यमबाट पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्नुहुने र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दै आजका लागि न्युज एन्ड भ्युज यही सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।